Jupiter Media Presents. Awasar, Telecasting Global Opportunities. Namaskar, Darshabind, Karikram Awasar ma yaharlai swagat cha. News 24 baat aayirheko. Yes Karikram Awasar le tapaiharuko awasar ko dhoka kholne gardacha. Hamii tapaiharulai desh tatha videsh ma raheka bibhinna awasar ka साँचोहरू सुम्पिने प्रयास गरिरहेका छौँ. विशेष गरी एउटा लामो समयदेखि सहकारी क्षेत्रमा नेपालको ग्रामीण विकासलाई मजबुत बनाउनका लागि लागि पर्नुभएका अभियन्तालाई आज मैले कार्यक्रममा निमन्त्रणा गरेको छु. उहाँ हुनुहुन्छ महेश आचार्य, जसले लामो समयदेखि विशेष गरी ग्रामीण क्षेत्रको विकास र त्यहाँ एउटा आर्थिक विकास कसरी ल्याउन सकिन्छ, आर्थिक विकासको क्रान्तिलाई अगाडि बढाइराख्नु भएको अभियन्तालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु. महेश आचार्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ. हजुर, विशेष गरी यहाँले यो सहकारी क्षेत्रबाट नै नेपालको मुहार परिवर्तन गर्न सकिन्छ, यहाँका युवाहरूलाई रोजगारी दिन सकिन्छ, यहाँका महिलाहरूलाई सशक्त बनाउन सकिन्छ र यहाँका जो जति पनि तपाईँको सर्वसाधारण हुन्छ उहाँहरूलाई आफ्नो नाम ढुक्क सीताड म फल्ला हुँ भनेर चिनाउनका लागि उत्प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो? यो सहकारी अभियानमा तपाईँ कहिलेदेखि होमिनु भयो? सर, वास्तवमा यो सहकारीमा चाहिँ म कसरी छिरेँ भने, यो मलाई आफैलाई पनि गर्व लाग्छ. म ग्रामीण विकासको विद्यार्थी, ग्रामीण विकास पढ्दै थिएँ ब्याचलर लेभलमा. मैले एउटा सेकेन्ड इयरको दोस्रो वर्षको एउटा त्यो ग्रामीण विकासको पुस्तकको एउटा च्याप्टरमै सहकारीले गाउँको विकासमा महत्त्व के भन्नु सहयोग गरेको छ है, गाउँको विकासमा चाहिँ ठुलो भूमिका खेलेको छ भन्ने च्याप्टरमा पढ्न पाएँ. म चाहिँ बच्चैदेखि केही कुरा पढिन्छ भने त्यसलाई व्यवहारमा कसरी चिलान सकिन्छ भनेर त्यो चाहिँ गहिरिने मान्छे हुँ म. त्यो चाहिँ त्यो चिजलाई व्यवहारमा कसरी जोड्न सक्छु भनेर सोच्ने मान्छे हुँ. त्यो पनि म केटाकेटीमा पढ्दै गर्दा मेरो नाम महेश, दयालु महेश भन्ने एउटा मैले पढाएको थिएँ. त्यो चिजले मसँग नाम मिल्यो. अनि सेवा गर्ने, अरूलाई चाहिँ दया भाव देखाउने भन्ने त्यो मलाई त्यो एउटा छाप बच्चादेखि परेको. अनि पछाडि गएर त्यो ग्रामीण विकासमा पढ्न पाउँदाखेरि अनि सहकारीले गाउँको विकासमा सघाउँछ भन्ने त्यो च्याप्टर पढेपछि म सहकारीमा लाग्नुपर्ने रहेछ, म लाग्छु भनेर एउटा चाहिँ मैले आफूलाई प्रण गरेँ. र म लाग्छु भन्दाखेरि कतिले पत्याउनु भएको थिएन. म जब 24 वर्षको उमेरको थिएँ र म चाहिँ ललितपुरको इमाडोल र मटार भन्छ त्यो ठाउँमा बस्न पुगेको थिएँ. मेरो भित्र कुनामा गोरेटो बाटोमा एउटा सस्तो थोरै पैसामा एउटा घर किनेर बसेको थिएँ र मैले परिकल्पना गरेँ म यहीँ एउटा सहकारी स्थापना गर्छु. म त्यहीँ बसेर पढ्न जान्थेँ र त्यो संस्थाले चाहिँ यो ठाउँमा यो गोरेटो बाटाहरूलाई चाहिँ म मोटर बाटो बनाउँछु, ठुलो बाटो बनाउँछु र यो ठाउँको विकास चाहिँ गाउँको विकास भनेको चाहिँ बाटो हो पहिलो भन्ने खालको मलाई त्यतिखेर त्यो उमेरमा सोच आएको थियो. र म सहकारीमा चाहिँ बनाउने भन्नेतिर मलाई त्यो एउटा भूत जस्तै जाग्यो. मेरो बुवाले पनि पत्याउनु भएन, तैँले नापिस भन्ने खालको कुरा पनि बुवाले पनि मलाई गर्नुभयो, म यसो गर्छु भनेर सुनाउँदा. तर पनि म जब्बर र एकरो खालको मान्छे छु, म किन मलाई थाहा छैन, मलाई घाटा पनि कति ठाउँमा गरे होला. तर म लागेको लागे गरेँ र त्यो ठाउँमा सहकारी स्थापना भयो. भइसकेपछि मेरो उद्देश्य भनेको त्यो ठाउँमा बाटो पुर्याउने भन्ने थियो. बाटो मैले खोलेँ र त्यहाँ भन्नुहुन्छ अहिले पनि कतिजनाले बाटो खोल्न, मैले खोलेँ भन्दा पनि त्यो सहकारीलाई चाहिँ प्रयोग गरेर त्यो सहकारीमा त्यहाँका चाहिँ जनतालाई त्यहाँको त्यहाँको मान्छेहरूलाई सदस्य बनाएर उहाँहरूलाई त्यहाँ ल्याएर एक ठाउँमा राखेर उहाँहरूलाई मोटिभेट गरेर उहाँहरूको साथ लिएर उहाँहरूको साथ साथमा लागेर मेरो आफ्नो भूमिका कहाँ कताबाट हुन्छ त्यति त्यति त्यहाँ बाटो बनाइयो. अहिले पनि त्यो त्यसको नाम नै सत्यनारायण सहकारी मार्ग भनेर राखेको छ. हेर्नु, मैले ट्रायल गरेँ कि ट्रायल गरेँ अब यस्ता एउटा त मैले त बाटो गरेँ त्यहाँनिर के गर्न सकिन्छ भनेर खोज्नु. यो त बाटो त एउटा इक्जाम्पल भयो नि, तर सहकारीलाई जोडेर धेरै छन् गर्न सक्ने नेपालमा. होइन, जस्तो भोजपुरको चम्पेमा जन्मिएर झापा मोरङ हुँदै तपाईँ काठमाडौँ आउनुभयो, एजुकेसन लिनुभयो र सहकारीमा होमिनुभयो र यसलाई अझ अगाडि बढाउनको लागि दिल्ली पुणेमा गएर समेत तपाईँले तालिम लिनुभयो. त्यो तालिमले तपाईँलाई अहिले यो तपाईँको अभियानलाई कतिको सहजता दियो? तालिमले, शिक्षाले मान्छेलाई कहिले पनि पछि पार्दैन. त्यो लिएर पढेर म आइसक्दाखेरि एउटा त मैले इन्डियाको भारतको पुरानो सहकारी इतिहास जहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ त्यो इतिहास बुझ्ने मौका पाएँ. सहकारी मात्रै होइन, सहकारीसँग जोडिएर
राष्ट्रियताको कुरा अहिले राष्ट्रियताका कस्ता कस्ता कुराहरू आउँछन् राष्ट्र राष्ट्रियता के हो रहेछ अनि मुलुकको समृद्धिको कुरा होइन ग्रामीण जनताको उन्नति प्रगतिको कुरा अनि त्यहाँबाट आत्मनिर्भर बन्ने भनिया छ आत्मनिर्भर उत्पादन बढाउने भनिया छ कसरी चाहिँ त्यो उत्पादन बढाउन सकिन्छ आत्मनिर्भर कसरी बन्न सकिन्छ होइन अनि कम चाहिँ उत्पादनको साधनहरू प्रयोग गरेर बढीभन्दा बढी उत्पादनहरू कसरी लिन सकिन्छ भन्नेदेखि लिएर ओभरअल सहकारीको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेहनतका साथ त्यहाँ चाहिँ मैले सिकेर पढेर आउन मौका पाएँ तर यहाँ आइसकेपछि फेरि म लाटिएँ म कसरी लाटेँ भने यो कस्तो हुँदो रहेछ नि यो टिम वर्क हो यो सामूहिक कार्य हो यो सहकार्यमा गर्ने काम हो तर मैले मात्रै पढेर काम चाहिँ देखेन मैले म चाहिँ लाटो जस्तो नै हुने जस्तो मैले त्यो फिल गरेँ अब भलै अब ममा डिप्रेसन चाहिँ हुँदैन म जाँदिनँ त्यता तर अरूले पनि केही न केही सहकारीको विषयमा मेरो टिमको साथीहरूले पनि बुझ्नुपर्छ मतलब बुझ्नुसै भन्छु बुझ्नुभयो भने धेरै पनि पर्दैन सहकारीका सातवटा सिद्धान्तहरू छन् र यसका मूल्य मान्यताहरू छन् त्यसमा गएर एकछिन घोरियो भनेदेखि सहकारीको एउटा चित्र आउँछ कि सहकारी भनेको चाहिँ यति र छ हामी यहाँभन्दा दायाँ बायाँ हामी गर्नु हुँदैन हामी यहाँभन्दा यताउता चाहिँ ट्र्याक छोड्नु हुँदैन भन्ने कुरा चाहिँ त्यसले सिकाउँछ सहकारीको सिद्धान्त र मूल्य मान्यताले अरू बाँकी कुरा त छँदैछन् गाइड र डोर्याउने त्यसले काम गर्छ र पढ्नुपर्छ भन्ने चाहिँ मलाई भयो अरूले पनि पढ्नुहोस् भन्ने मलाई अनुरोध छ र अब सरले एउटा भन्नुभएको छ कि सुरुमा पनि भन्नुभयो सबै कुरा सहकारी मात्रै त होइन तर एउटा यदि गर्ने हो भनेदेखि यो चाहिँ समाजवाद ल्याउने समाजवाद भनेर हाम्रो देशका राजनीतिक पार्टीहरूले एकदमै गणतन्त्र आज भर्खरै भन्दै गर्दाखेरि यो चिजलाई सघाउने तर मैले अघि सिद्धसहित सहकारीका सातवटा सिद्धान्त र मूल्य र मान्यताको कुरा गरेको छु मैले सहकारी आफ्ना लागि अनि आफ्ना कोही कसैका लागि बनाएर त्यसलाई बनाउनलाई होइन तिनले के भन्छ क्लियर छ सिद्धान्तले र मूल्य मान्यताले क्लियर गरेको छ ती चिज अनुसार सहकारीहरू चलाउँदै लाने कोसिस गर्ने मेहनत गर्ने त्यो चिजभित्र घुसाउने हो भने त्यो हामीले खोजेको समाजवाद हामीले अहिले ल्याएको गणतन्त्र पनि अलिक सार्थक हुन्छ कि भन्ने चाहिँ मेरो बुझाइ पनि छ सर हजुर पक्कै पनि जस्तो यो विश्वासलाई अकोमोडेट गरेर जम्मा पारेर सम्पन्नतातिर लाने प्र्याक्टिस हो जस्तो लाग्छ मलाई किनभने तपाईँले यो यसका सिद्धान्तहरूको विषयमा कुरा गरिरहँदाखेरि वास्तविक प्र्याक्टिस चाहिँ मानिसहरू बिचको विश्वास र त्यसलाई चाहिँ कसरी मल्टिप्लाई गर्दै आर्थिक क्रान्तितिर लैजाने भन्ने हो नेपालमा चरम गरिबी छ भनेर भनिन्छ त्यसलाई तपाईँ कसरी अवसरको रूपमा लिनुहुन्छ त्यो गरिबीलाई गरिबी भन्ने चिजलाई चाहिँ त्यति अलिक हेट पनि गर्छु त्यो गरिब चाहिँ हुँदैन के हेर्नु म तपाईँलाई भन्छु खानलाई खान नपाएको होइन खान कमी भएको लाउन नपाएको अलिक त्यो खालकोलाई गरिब भन्ने अर्थात् चरम गरिबी त्यो तल भनेको छ नि यो चाहिँ अलिकति नजानेर बाटो नबुझेर बाटो बिराएर गर्नुपर्ने काम नगरेर अनि कोही मान्छेहरूले जसले बुझेको छ उसले उसलाई नबुझाइदिएर जसको छेउछाउमा गरिबहरू छन् गरिबीको चपेटामा परेका छन् ती मान्छेहरूलाई उठाउनलाई ती मान्छेलाई बुझाइदिनलाई सक्ने मान्छे त छन् नि तिनले पनि बुझाइदिनु पर्यो र ती मान्छे पनि उठ्न खोज्यो भनेदेखि यो गरिबी चाहिँ सकिन्छ र अब यसलाई सहकारीमा तपाईँले जोड्दाखेरि यो त एउटा कोसे ढुङ्गा जस्तै हो कोसे ढुङ्गा जस्तै हो हेर्नु सहकारीले गर्नु के पर्छ भने एउटा एक्जाम्पल दिन्छु एउटा गाउँमा सहकारी संस्था स्थापना भएको छ त्यहाँ चाहिँ पुँजी जम्मा भएको छ विभिन्न मान्छेहरू त्यहाँ संलग्न हुनुभएको छ त्यहाँ विभिन्न बौद्धिक मान्छेहरूको संलग्नता रहेको छ त्यो समाजभित्र कोही मान्छे गरिब हुँदैछ अर्थात् गरिब छ गरिबीले पिल्सिराखेको छ भने त्यो मान्छेलाई उठाउनका लागि त्यो सहकारी मुभमेन्टका मान्छेहरूले भूमिका खेल्नै पर्छ खेल्नै पर्छ त्यो चाहिँ सहकारी हो कि त्यस कारणले यसलाई त निमित्यन्न सक छ के यो गरिबी भन्ने चिजलाई त बाँकी नै सम्भव छ सम्भव छ एक्जाम्पल तपाईँलाई म दिन्छु एउटा सहकारीमा 500 मेम्बर हुनुहुन्छ भनेदेखि 500 मेम्बरलाई यदि कन्भिन्स गर्ने हो भनेदेखि उसले 100 दियो भने दिनुभयो उहाँहरूले दिनुभयो भनेदेखि कति हुन्छ 50,000 त इजिली होइन 100 तुरुन्तै इजिली केही पर्दैन 100 रुपियाँ दिन कसैलाई गाह्रो हुन्छ हुँदैन संस्थाले भने 50,000 रुपियाँ पैसा त्यो यो साह्रै गरिब हो यसलाई यो 100 रुपियाँ डोनेसन गरेर यसलाई त्यो 50,000 देला यसलाई उठाउन केही गरौँ भने 50,000 एउटा मान्छेले एउटा गरिब भन्ने मान्छेले पाउँदाखेरि र त्यसलाई बाटो देखाइदिएर त्यो मान्छे चाहिँ धनी हुन्छ कि हुन्न
हुन्छ है एउटा है हजुरलाई अर्को एक्जाम्पल हजुरलाई भन्छु एकचोटि म बुद्ध एयर चढेर विराटनगर गएँ जाँदाखेरि मैले एकजना रिक्सावालालाई भेटाएँ है म रिक्सावालालाई भेटाएँ रिक्सावालालाई भेटेपछि म एयरपोर्ट झरेँ झरिसकेपछि त्यो रिक्सावाला उहाँले चाहिँ मलाई परसम्म जान अनुरोध गर्नुभयो अनि म उहाँकोमा चढेँ त्यो अलिकति अपाङ्ग हुनुहुँदो रहेछ देखेर चढेँ चढ्दाखेरि त्यो पाइडल पेल्ने रिक्सावाले चलाइराख्नु भएको थियो करिब 2-3 वर्ष भयो 3 वर्ष जति भयो मैले त्यो कुरालाई चाहिँ सामाजिक सञ्जालमा पनि राखेको थिएँ 3 वर्ष अगाडि मैले के देखेँ भने विराटनगर जस्तो सहरै हो त्यो यदि यो उसलाई मैले सोधेँ पनि यदि यो मान्छेलाई यो मान्छे बसेको ठाउँको वडा कार्यालयले यो मान्छे बसेको छेउछाउको कुनै एउटा सहकारी संस्थाले त्यो इलेक्ट्रिक चाहिँ गाडी किनिदिने हो भने 100% 200% उसले पे ब्याक गर्छ मलाई कन्फिडेन्स छ त्यो मान्छे त्यसो मान्छेले पेमेन्ट गर्दै गर्दैन कसैले पनि उसलाई त्यो चाहिँ तपाईँको त्यो बाटो देखाइदिनु गरेको भएदेखि एउटा त्यो अपाङ्ग मान्छेको उद्धार पनि भयो उसले राम्रोसँगले अरू राम्रो पैसा पनि त्यहाँबाट कमाउन सक्यो नि भने यो काम सहकारीले गर्न सक्छ गर्नुपर्छ तर यो काम चाहिँ नेपालका सहकारीहरूले अलि गरिराखेका छैनन् इभन मैले पनि मैले कुनै सहकारी संस्थाको नेतृत्व गरिरहँदाखेरि मैले पनि यो काम गर्न सकेको छैन त्यसको पछाडि कति त गरेका छु मैले तर यस्तो खालको काममा मैले ध्यान दिनु पर्छ यसको पछाडि भनेको यो टिमवर्कमा चल्ने भएको भएर मैले मात्रै बुझेर हुन्न मैले अघि भनिसकेँ अरूले पनि यो सहकारी बुझ्नुपर्छ अनि उसले मैले भनेको कुरा मैले गएर बैठकमा काहीँ सम्बन्धित ठाउँमा कुरा राख्दाखेरि बुझेर मलाई साथ दिनुपर्छ दिएपछि यो कुराहरू सम्भव भएर जान्छन् हजुर पक्कै पनि जस्तो सहकारीमा चाहिँ तालिम अभिमुखीकरण कार्यशाला गोष्ठी धेरै प्रोग्रामहरूमा तपाईँ बिजी हुनुहुन्छ यस्ता खालका कार्यक्रमको महत्त्व के हो यसले तपाईँको अभियानलाई कसरी सहज गराउँछ कसरी सजिलो गराउँछ शिक्षा तालिम र सूचना यो चाहिँ एउटा सिद्धान्तै भित्र पर्छ अघि मैले बारम्बार पढ्नुपर्छ भने छु बोर्ड अफ डाइरेक्टरहरू है सहकारीका कार्य समितिभित्र रहनुहुने सञ्चालक समितिभित्र रहनुहुने उहाँहरूले त धेरै पढ्नै पर्छ सहकारीलाई त्यति मात्रै नभएर सदस्यहरूले पनि पढ्नै पर्छ त्यस कारणले यसको भयङ्कर ठुलो इम्पोर्टेन्स छ त्यति मात्रै नभएर संस्थाका सदस्यहरूलाई उद्यमशीलता सम्बन्धी ट्रेनिङहरू उहाँहरूलाई दिनुपर्छ र उद्यमी बनाउन उत्प्रेरित गर्नुपर्छ र उद्यमी बन्नका लागि आवश्यक पर्ने सर सामग्रीहरूको चाहिँ जोरजाम गर्न सहकारीले सघाइदिनुपर्छ त्यो अब एउटा हजुरको इम्पोर्टेन्ट कुरा अस्ति भर्खरै म एउटा संस्थाको बैठकमा म आफू साधारण सदस्य भएको संस्थाको सञ्चालक समितिको बैठकमा जाने अवसर पाएको थिएँ त्यहाँनिर चाहिँ के भएछ भने एउटा सूचना चाहिँ फ्लो भएछ अनि कसैले पुऱ्याउनु भएछ अनि पुऱ्याइसकेपछि बैठकमा कुरा उठ्यो अनि कुरा उठाएपछि संस्थाको चाहिँ जिम्मेवार व्यक्तिले होइन यो चिज चाहिँ कसरी त्यहाँसम्म पुग्यो कसले पुर्यायो हाम्रो चाहिँ यहाँ भएको छलफल भएको भन्नुभयो मैले चाहिँ लास्टमा मैले समय मागेर उहाँलाई भने कि यो एकदम राम्रो गर्नुभयो जसले पुर्याउनु भयो सहकारीमा त सूचना भन्ने त सिद्धान्तमै छ यी सदस्यहरूमा यो सूचना पुग्नै पर्थ्यो उहाँले पुर्याउनु भयो यो ठिक सूचना पुर्याउनु भयो सदस्यले थाहा नपाउने सदस्यलाई थाहा नदिने काम चाहिँ सहकारीमा गर्नु नै गलत भयो तपाईँले अबदेखि सुधार्नु भनेर भने त्यस कारण यसको भयङ्कर महत्त्व छ सर ओके जस्तो यो सहकारी भनेको चाहिँ यसलाई अलिकति डिप्लोमेटिक वेमा भन्दाखेरि चाहिँ यो भोकेसनल युनिभर्सिटी नै हो जस्तो लाग्छ मलाई किनभने एउटा व्यक्तिमा सशक्तिकरण ल्याउने र आर्थिक क्रान्ति ल्याउने काम जराबाट होइन फाउन्डेसनबाट गराउन सम्भव छ सहकारी मार्फत यसलाई तपाईँले कसरी पढ्नु भएको छ हरेक सदस्यले सहकारीको हरेक सदस्यले साधारण सभामा उपस्थित हुनुपर्छ साधारण सभामा उपस्थित हुँदाखेरि माइनेटमा अनिवार्य रूपमा सही गर्नुपर्छ अर्थात् साधारण सभामा आउँदाखेरि उहाँलाई आए बापत केही पैसा संस्थाहरूले भत्ताको रूपमा उपलब्ध गराउने गर्छन् त्यो बुझ्नलाई पनि सही गर्नुपर्छ यदि नपढेको सदस्य हुनुहुन्छ भनेदेखि उहाँलाई पहिलो वर्ष ल्याब चलाउनलाई अड लाग्छ सबैका सामु धेरैले सही गर्छन् अर्को वर्ष मैले धेरै आफै सही गर्ने भनेर आउनुहुन्छ सिम्पल एक्जाम्पल दिएँ मैले त्यसदेखि बाँकी अरू उसले उहाँले त्यो सदस्यले कति सिक्नुहुन्छ भन्ने कुरा अनुमान आफ्नै आफ्नै तरिकाले तपाईँले गर्न सक्नुहुन्छ यो युनिभर्सिटी नै हो यति मात्रै होइन तपाईँले ओपन युनिभर्सिटीको कुरा गर्नुभयो होइन ओपन युनिभर्सिटी नै हो यो भोकेसनल युनिभर्सिटी नै हो यहाँ त्यति मात्रै होइन अरू धेरै कुराहरू पनि सिकिन्छ हजुर जस्तो बहुसङ्ख्यक युवाहरू आफ्नो साख जिम्मा लगाएर विदेशिएका छन्
आत्मबलको कमी र यो खालको अवसरको कमीले जुन अवसर तपाईँ अहिले कुरा गर्दै हुनुहुन्छ त्यस्ता युवाहरूलाई एड्रेस गर्न होइन तपाईँको बोका पालन हुनसक्छ तपाईँको च्याउ खेती हुनसक्छ अहिले धेरै विषयहरूमा सहकारीको संलग्नताका उदाहरणहरू अहिले धेरै आइसकेका छ तर पर्याप्त अझ पनि छैन त्यस्ता टार्गेटेड युवाहरूलाई तपाईँ के भन्नुहुन्छ सहकारीको माध्यमबाट सहकारीको विश्वासबाट त्यो आर्थिक क्रान्ति त्यो उनीहरूको स्वरोजगारका कुराहरू र आफू स्वरोजगार सँगसँगै अरूलाई रोजगार दिने अवसरको पनि ढोका सहकारीले खोल्छ भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ अहिले नेपालमा सहकारीहरूसँग पुँजी छ पहिला केही काम गर्नलाई पुँजी चाहिन्छ है पुँजी आफूसँग नहुनसक्छ उद्यमी बन्नलाई पुँजी चाहिने उद्यमशीलताको कुरा आयो यो बाहिर जाने कुरा पनि जोड्नुभयो बाहिर त म त बरु यहाँ बाव्यको डोरी बाटेर बस्नुहोस् होइन बाहिरको बाव्यको डोरी बाँट्नुहोस् बाव्यको डोरीबाटै झोलुङ्गे पुल बनाउनुहोस् थाम्छ के मोटो मोटो गऱ्यो भने केही छैन भने पनि त्यसले रिसर्च एन्ड डेभलपमेन्ट पनि गर्छ रिसर्च एन्ड डेभलपमेन्ट पनि हुन्छ बाहिर त नजानुहोस् है भन्छु जति जानुभएको छ तर उहाँहरूलाई पनि बिचरा किनभने सिस्टम खोज्न जानुभएको हो अरू केही होइन मेरो बुझाइमा उहाँहरू किन जानुभयो हामीले यहाँ सिस्टम दिन सकेको छैनौँ केही गर्न खोज्नुभयो कहीँ जानुभयो भने उहाँलाई उत्साहित होइन निरुत्साहित गरिने सिस्टम छ हाम्रो मुलुकमा कुनै पनि सरकारी निकायमा गयो भने राम्रोसँगले त्यहाँनिर चाहिँ अलिक ध्यासिङ दिएर अलिक बोल्न सकेन भनेदेखि त्यसले काम गर्नै सक्दैन होइन त्यो खालको सेवा जसले जेसुकै भनौँ यो मुलुकका सरकारी कार्यालयहरूमा छँदै नै छैन छँदै नै छैन यो म आफूले पनि भोगेको छु र सबै धेरैले भोग्नु भएको छ त्यो प्राप्त नहुँदैसँग यी युवाहरू यहाँ बस्न सक्दैनन् फ्रस्ट्रेट हुन्छन् काम गर्न सक्दैनन् उतैतिर लाग्ने कोसिस गर्छन् एउटा अर्को कुरो उहाँहरूलाई सहकारीले कसरी जोड्छ भने पुँजीको र प्रविधिको कुरामा पुँजी र प्रविधिको कुराहरूमा उहाँहरूलाई सहयोग गर्न सक्छ र युवाहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू के गर्नुहोस् भनेदेखि तपाईँहरू तपाईँ कुनै सङ्घ संस्थामा आफू बसेको ठाउँमा सहकारीमा सदस्य हुनुहुन्न भने पनि तपाईँको बुवा आमा कोही न कोही भएको हुन सक्नुहुन्छ हुनुहुन्न भने पनि तपाईँ गएर बस्नुहोस् र तपाईँ उद्यमी बन्नको लागि तपाईँलाई पुँजी नपुग्दाखेरि गएर माग्ने मेरो राइट्स हो मेरो अधिकार हो अब नैसर्गिक अधिकार हो भनेर सम्झिँदा पनि हुन्छ भन्छु म युवाहरूलाई गएर मजासँगले तपाईँ पुँजी माग्नुहोस् माग्दाखेरि उहाँले दिनु भएन भने तपाईँ किन दिनुहुन्न के लागि दिनुहुन्न म उद्यमी बन्न चाहँदैछु म उद्यमशीलता डेभलप गर्न चाहँदैछु म चाहिँ केही मान्छेलाई रोजगारी दिँदैछु उत्पादन वृद्धि गर्दैछु तपाईँले दिनुपर्छ भन्नुहोस् सम्झाउनुहोस् बुझाउनुहोस् त्यति पनि भएन भने सहकारीका चाहिँ विभिन्न चाहिँ अङ्गहरू छन् जिल्ला सङ्घहरू छन् अहिले त नगर स्तरका चाहिँ पनि बनिरहेछन् उहाँहरूसँग चाहिँ अलिअलि हारबार केही कसो गर्नुहोस् र कतिपय संस्थाले भन्नुहोस् र आफै एकदमै तपाईँसँग चाहिँ फोर्सली उहाँहरूसँग डिमान्ड गरेर लिएर उद्यमी बन्नुहोस् उद्यमशीलतामा तपाईँ लाग्नुहोस् भनेर म उहाँहरूलाई अनुरोध गर्छु हजुर पक्कै पनि हामीले सहकारीभित्रको अवसरको बारेमा कुरा गऱ्यौँ अब चुनौतीको बारेमा पनि कुरा गरौँ यदि कोहीले चाहन्छ भने सहकारीका तपाईँको जो फाउन्डेसनमा हुनुहुन्छ अथवा ब्याक सपोर्टमा हुनुहुन्छ उहाँहरूले बदमासी पनि गर्न सक्नुहुन्छ होइन यो कुरालाई रोक्न चाहिँ अब गभर्मेन्टले किनभने अहिले प्रोभिन्स वाइज नै तपाईँका विभिन्न स्ट्रक्चरहरू आइसकेका छन् सहकारीलाई नियमन गर्नका लागि होइन ती कुराहरूमा कुन कुन कुराहरूमा चाहिँ यो चुनौती कुन कुन कुरामा देख्नुहुन्छ कस्ता कुराहरूमा चुकुल कस्न बाँकी छ अब राज्यले वास्तवमा अहिले चाहिँ खुसी मान्नुपर्छ है मर्जरको कुराहरू ल्याउने अनि अरू अरू विभिन्न चाहिँ नियमनका कुराहरू गरेर आफ्ना चाहिँ त्योहरूलाई प्रयोग गरेर आफ्नो चाहिँ विङ्सहरूलाई प्रयोग गरेर सहकारीलाई चाहिँ एउटा ट्र्याकमा राख्ने चाहिँ कोसिस चाहिँ भयङ्कर भएको छ होइन तर यो सहकारी भन्ने चिज चाहिँ कस्तो हो भने मैले अघि पनि पढ्नुपर्छ भने सहकारी पढ्नुहोस् अर्काले सहकारी ठिक गरिदिएर हुँदैन सहकारीलाई आफैले ठिक गर्नुपर्छ भन्ने मेरो चाहिँ जोड रहन्छ यसमा चाहिँ एकजना दुईजना लागेर पनि हुँदैन त्यो टिमै ठिक गर्न लाग्नुपर्छ र कुनै पनि मान्छेहरू सहकारीमा चाहिँ ठग्ने नियतले त्यहाँ छिर्नु हुँदैन ठग्ने नियतले छिर्ने मान्छेहरू पनि देखेको छु मैले पाएको छु म आफै छक्क परेको छु एकजना मान्छे म एउटा एक्जाम्पल दिन्छु म अलिक दयाको कुरा अघि पनि गरेँ मैले होइन दया महेश दयालु भन्ने कुरा चाहिँ पढेँ र दया गर्नुपर्छ भन्ने हो एकजना मान्छेहरू चाहिँ टिमै बनाएर ठग्न आउनुभएको रहेछ संस्थामै म संस्थाको नेतृत्व गर्दै जाँदा कलर फाटेको छ मैलो मैलो छ म चाहिँ गाडी व्यवसायी हुँ मलाई 1,00,000 रुपियाँ पैसा नहुँदाखेरि गाडी मेरो थुन्यो त्यो 1,00,000 भएदेखि त्यो गाडी त्यहाँबाट वर्कसपबाट निकालेर गाडी कुदाएर 2-3 महिनामा म यसलाई बुझाउन सक्थेँ मलाई यसो उसो हुन्थ्यो भनेर त्यो मान्छेले अर्को मान्छेसहित सदस्य नै लिएर बोकेर आएर मलाई प्रस्ताव गर्दाखेरि मैले त्यो कुरालाई
योजनालाई उनको उहाँको प्रस्तावलाई इन्कार गर्न सकेन र केही केही टर्म्सहरू कन्डिसनहरू मिलाएर उहाँले दिए तर पछि कम्प्लिटली थाहा भयो उहाँको त्यो ठग्ने नै त्यो त्यो हिसाबले उहाँले प्रेजेन्ट हुनुभएको रहेछ त्यो पनि देखेँ एकजना चाहिँ त्यस्तै खालको इन्टरप्रेनरसिपको कुरा गर्ने अर्को पनि एउटा त्यस्तै कथा भयो इन्टरप्रेनरसिपको कुरा गर्ने परिवारको मान्छे पनि ल्याएर जोड्नुभयो भरे लास्टमा उहाँ चाहिँ यहाँ त्यो ऊ जानुहुँदो रहेछ क्यासिनो जानुहुँदो रहेछ अनि उहाँले लाँदै ल्याउँदै गर्ने अनि बिचमा मलाई अलिक शङ्का भयो शङ्का भइसकेपछि म आफैले चाहिँ यो अलिकति के कसो हो तपाईँ यसो गर्नुहोस् यसलाई चाहिँ पहिलाको अलिकति क्लियर गरिसकिसकेपछि पछाडि ल तपाईँलाई मागेको म दिन्छु भन्ने हिसाबको बनाएर अलिकति मैले त्यहाँ ट्रिकी हिसाबले प्रेजेन्ट भइसकेर चाहिँ त्यो उहाँको पछाडि मैले भाइ पनि जोडिनु भएको अनि उहाँले के गर्नुभएछ भने म पछि ल्याएर तिर्छु भने भाइसँग सापट्टि भाइ चाहिँ आर्मीमा हुनुहुँदो रहेछ सापट्टि पैसा ल्याएर तिर्नुभयो तिरिसकेर पछाडि अलिक बढी पैसा चाहिँ मैले चाहिँ त्यो पैसा उठाउनलाई दिन्छु भनेर आश्वासन गरेको थिएँ किनभने मैले ढाँटेको थिएँ संस्थानलाई जोगाउनलाई पछि लास्टमा के थाहा भयो भनेदेखि भाइहरू एकदम आउन थाल्यो पैसा त मैले उठाएँ संस्थाको उठ्यो उठिसकेपछि पैसा किन नदिनु भएको भाइहरू आउँदै जाँदाखेरि अनि मैले चाहिँ अब उहाँको भाइलाई चाहिँ मैले के भने भनेदेखि तपाईँ अब क्लियर हुनुहोस् अब यो पैसा म उहाँलाई दिन्न शङ्का लागेर मैले पैसा उठाउनलाई यो काम गरेको थिएँ अब म पैसा दिन्न त उहाँले त्यतिखेर जाने खुलस्त के भन्नुभयो मलाई भने यो चाहिँ क्यासिनो खेल्छ म सात दाजु हो यसले सबैलाई डुबायो उसलाई डुबायो यसलाई डुबायो यो पनि मबाट मागेर ल्याएको थियो सबै गर्यो भनेर उहाँले मलाई भन्दाखेरि मैले उहाँलाई साफै गाली गरेँ तपाईँ त भाइ भाइलाई डुबायो केही बिग्रेन तपाईँ धरि मिलेर सहकारी डुबाउन आउने तपाईँलाई पनि म राम्रो मान्दैन तपाईँ अब जानुहोस् तपाईँ जानुहोस् अब यो क्लियर भयो उहाँले आफ्नो बचत सेयर के छ झिकेर लिएर जानुहुन्छ उहाँ जस्तो मान्छे संस्थामा बस्ने पनि होइन भनेर मैले भनेको एक्जाम्पल छ नि यस्ता मान्छेहरू सबैतिर हुन सक्छन् यस्ता मान्छेहरूबाट अलर्ट हुनु संस्थामा अलर्ट हुनुपर्छ हजुर पक्कै पनि यहाँले यो सहकारीका बिचमा धेरै विषयहरूको बारेमा जानकारी गराउनु भयो र सँगसँगै अझ म यो चुनौतीकै विषयमा कुरा गर्दाखेरि सहकारी कता कता तपाईँको त्यो अघि तपाईँले भनेको जस्तो ब्लड मोनीका कारणले गर्दाखेरि मान्छे मिल्ट हुने एग्रिमेन्टमा आउने र बदमासी गर्ने र यो कता कता ढुकुटीमा पनि सहकारी चाहिँ संलग्न छ हुन त गभर्मेन्टले एउटा लामो समय पछाडि नियमनकारी भूमिका खेलेर यो ट्रेन्डलाई अहिले निकै नै दुरुत्साहित गरेको छ जसले गर्दाखेरि त्यो खालका आर्थिक अनियमितताहरू हटेको छ यो ढुकुटीमा पनि तपाईँको सहकारी संलग्न भएको कयौँ उदाहरणहरू छन् यसलाई तपाईँ कसरी भन्नुहुन्छ यो त हेर्नुहोस् यो ढुकुटी अनि पहिला चाहिँ तपाईँको यो ऐँचो पैँचो यस्तो विभिन्न कुराहरूबाट यो सहकारी भन्ने चिज आएको भनिएको छ यो अब मैले अघि फेरि पनि भन्छु सहकारीलाई गलत रूपले प्रयोग गर्नुहुन्न अपराध हो कि यो अपराध हो त्यसकारण त्यो चिज गर्छ कसैले भनेदेखि त्यो अपराधी हो उसले अपराध गरिराखेको छ त्यति मात्रै होइन म सबै कुरा भन्दैन होइन अब भन्नु पनि हुँदैन अब धेरै कुरा खुलस्तैसँगले केही न केही कमी कमजोरीहरू सहकारीभित्रहरू भएका छन् उद्यमशीलतामा लगाउनु पर्ने पैसाहरू अर्कै के शीलतामा लगाइएका छन् जानेर नजानेर अप्ठ्यारो परेर बाध्यता परेर त्यो आफ्नो ठाउँमा छ त्यो गर्नुहुन्न है कोही सदस्य चाहिँ म हजुरलाई अर्को नै एक्जाम्पल दिएँ कोही सदस्य चाहिँ बिचरा त्यही संस्थामा पैसा नपाएर केही गर्ने इच्छा छ जागर छ पैसा पाएको छैन केही गर्नलाई चाहिँ इच्छा जाहेर गर्छ तर केहीले चाहिँ ओखाइ पोखाइ त्यहाँबाट पैसा लगेर आफ्नो काम गरेर मन मोजी पैसा कमाइरहेछ ती एउटै संस्थाको सदस्यहरू यो विभेद सहकारीमा विभेद हुने यो खालको विभेदहरू पनि म महसुस गर्छु त्यो देख्छु त्यो त्यो खालको चाहिँ कसैले त्यो संस्थाबाट त्यो बेनिफिटहरू लिन्छ कहिलेकाहीँ लियो भने पनि सधैँ कन्टिन्यू त्यो गर्नु कहिलेकाहीँ हुनसक्छ अपवादको रूपमा भइदिइहाल्यो भने त आफै बुझेर त्यो काम सहकारीमा गर्नुहुन्न त्यो ढुकुटी भन्ने त झन् मिल्दै मिल्दैन हुँदै हुँदैन त्यो अपराधी कामै हो त्यो ढुकुटी जसले गर्छ त्यो त त्यो अपराध गरेकै भन्छु म त्यो ढुकुटीको कल्चरै त्यस्तो छ जो जो बसेका छन् त्यो बद्धे पनि कसरी अपराध गर्ने भनेर त्यो दिमाग सेट गरेर बस्छन् ढुकुटी गर्ने मान्छेहरू त्यो चाहिँ मैले सर्फेसली त्यसको स्टडी गर्दाखेरि ढुकुटीमा पाएको छु भने चाहिँ सहकारीले ढुकुटी के गर्ने भने त यो त सर यो सुन्नै नसक्ने कुरा हो यो सुन्नै सकिन्न विशेष गरी यो सहकारीलाई चाहिँ म यसरी पनि लिइरहेको छु कि जस्तो कुनै गुठी अथवा ग्रुप कल्चर जोगाउने केसेसमा तपाईँ हेर्न सक्नुहुन्छ विभिन्न तपाईँको सहकारीले चाहिँ आफ्नो कल्चरलाई कसरी जोगाइरहेको छ एउटा सोसाइटीलाई अगाडि बनाउनको लागि पनि र आर्थिक सक्षमता त आफ्नै ठाउँमा छँदैछ यी सबै ब्युटी कुराहरू हुँदाहुँदै पनि सहकारीले यो कोभिडको टाइममा पनि कतिले तपाईँको सेनिटाइजर मास्क उत्पादन गरेर त्यहाँ आफ्नै भित्रका सदस्यहरूले त्यसमा स्वरोजगारका कामहरू पनि गर्नुभयो होइन यति हुँदाहुँदै पनि सहकारी कोभिडको टाइममा चाहिँ तपाईँले चुकेको छ भनेर आकलन गर्नुभएको छ के हो यो
सरले अब पहिला म कल्चरको कुरामा गएँ होइन सहकारीलाई त्यो कल्चर मात्रै जोगाउने भन्नेमा त्यसलाई खुम्चाउने चाहिँ हुन्न भन्छ है अलिकति है एउटा त्यो हो कल्चर पनि जोगाउँछ यसले यसले राष्ट्रियताको भाव पनि क्रिएट गराउँछ अब धेरै कुरा छ अब कल्चरमा मात्रै फेरि एउटा कुनै एउटामा मात्रै सीमित गराउनु हुन सकेन यसको बाउट यसको एरिया चाहिँ बाउन्ड्रिज राम्रो छैन अब कोभिड नाइन्टिनमा चुकेको भन्ने चाहिँ लागेको छ मलाई होइन चुक्यौँ हामी म पनि त सहकारीको चाहिँ विद्यार्थी हुँ भने मैले सहकारीमा लामो मैले चाहिँ अध्ययन पनि गरेँ र लामो समय बिताएको पनि एउटा मेरो महत्त्वपूर्ण समय चाहिँ म 24 वर्षको उमेरमा एउटा प्रारम्भिक संस्थाको अध्यक्ष भएँ मलाई सबैजनाले तपाईँ बस्नुपर्छ नि तपाईँ सबै कुराहरू गर्ने तपाईँ नबसे अर्को बस्छ त यहाँ तपाईँ बस्नुहोस् भन्नेको भरमा 24 वर्षको केटो म संस्थाको अध्यक्ष भएर त्यसलाई लगेँ होइन त्यस कारणले यो सहकारी चाहिँ सर यसको एकदमै धेरै चाहिँ यसको भूमिकाहरू सहकारीको चाहिँ छ नै सहकारीहरू उत्पादनमा धेरैजना म सलोट गर्छु धेरै सहकारीहरू चाहिँ उत्पादनमा जोडिँदै गर्नुभएको छ जोडिनु भएको छ उहाँहरूलाई कति धेरै चुनौतीहरू कति धेरै अप्ठ्याराहरू कति धेरै असरहरू राज्यले पनि पुर्याएको छ होइन राज्य त्यो अमूर्त हुन्छ राज्यका कोही निकाय कोही ठाउँकाले पुर्याएका छन् होइन अब त्यसमा के कति कारण छ त्यो दुवै पक्ष बुझ्नु यो नगरिकन र सहकारी कर्मीहरू पनि एकदम कम्प्लिटली यो चाहिँ एउटा मन्दिर जस्तो हो यो सहकारीमा चाहिँ राम्रो मात्रै गर्नुपर्छ नराम्रो भन्ने चिज चाहिँ यहाँ हुन्न भन्ने बुझेर लाग्नु भएको भएदेखि असाध्यै राम्रो हुन्थ्यो अब बाँकी रह्यो युवाहरूको विषयमा म कम्प्लिटली भन्छु अब सहकारी एउटा यो समग्र राष्ट्र निर्माणको विभिन्न आयामहरू विभिन्न पाटाहरूमध्येको एउटा महत्त्वपूर्ण पाटो हो फेरि पनि गाउँको लागि यो अति महत्त्वपूर्ण छ कसरी भन्नुहुन्छ भने सहकारीले चाहिँ विभिन्न टुक्रेका मनहरू छुटिएका मनहरू अनि जोड्ने एक ठाउँमा ल्याउने र व्यवहारिक हिसाबले एक ठाउँमा ल्याइदिने काम सहकारीले गर्छ अझै हामीले के गर्न सकेको छैनौँ भने माक्लो गाउँमा स्थापना भएको सहकारीका सदस्यहरूले उत्पादन गरेको उत्पादित वस्तुहरू त्यहाँ खेरा गइराखेको अर्थात् मूल्य पाइन राखेको हुनसक्छ त्यो चिज चाहिँ त्यो सहकारी र तल्लो गाउँमा जहाँ त्यहाँ तल नभएको तर माथि भएको चिजलाई चाहिँ उत्पादित उपभोग्य वस्तुहरूलाई चाहिँ तल झारेर त्यो उपभोक्ताको सम्म पुर्याइदिने र आफ्नो उपभोक्तालाई त्यो चिज दिलाउने माथिल्लो संस्थाका सदस्यले उत्पादन गरेको उत्पादनलाई त्यहाँ लगेर चाहिँ पैसामा नगदमा कन्भर्ट गर्ने यो एउटा सिम्पल एक्जाम्पल मैले दिएँ अब धेरै कुरा यसभित्र हुनसक्छ यो तरिकाले जाने हो भने मात्रै पनि सहकारी मुभमेन्ट चाहिँ धेरै अगाडि बढ्छ यसले इन्टरप्रेनरसिप डेभलप गर्छ इन्टरप्रेनर्सहरू बढाउँछ युवाहरू उत्साहित हुन्छन् बजार देख्छन् के यहाँ प्रब्लम के पनि हो भने आत्तिहाल्ने प्रडक्सनमा लाग्छ देखिन्छ के प्रडक्ट पनि निकाल्छ तर बजार भेट्दैन बजारीकरण हजुरले ठ्याक्यो भने बजारीकरणको ठुलो समस्या छ त्यो बजारीकरणमा सहकारीले सघाउनुपर्छ सहकारीले व्यवस्थापन त्यो बजारीकरणमा व्यवस्थापन गरिदिनुपर्छ त्यो व्यवस्थापन गरिदिए बापत सहकारीलाई घाटा काहीँ पनि छैन सहकारीलाई पनि फाइदै फाइदा छ चाइना हामी गएको थियौँ राष्ट्र सहकारी महासङ्घले एउटा अवसर दिलाएको थियो मलाई म पनि त्यो अध्ययन भ्रमटोलीमा चाइनासम्म गएको थिएँ त्यहाँ जाँदाखेरि सहकारीका चाहिँ चाइनिज सहकारी मुभमेन्टका मान्छेहरू मैले यसरी लागेको पाएँ उहाँहरू के भन्नुहुन्थ्यो भनेदेखि आइटीसँग चाहिँ सहकारीलाई कसरी जोड्ने सहकारीलाई आइटीमा जोडेर सहकारीको गाउँको उत्पादनलाई उपभोक्तासम्म कसरी पुर्याइदिने हेर्नु है अनि गाउँमा गाउँका सहकारीका सदस्यहरू किसानहरूलाई आवश्यक परेको मल बिउ चाहिँ तपाईँको चाहिँ साधनहरू अरू चाहिँ तपाईँको चाहिँ राय सुझाव सल्लाहहरू कसरी चाहिँ त्यो आइटी मार्फत उहाँसम्म पुर्याउन सकिन्छ भनेर चाहिँ उहाँहरू पुरै तयारी गरेर अनि त्यो सिस्टममा लागेर त्यो चाहिँ म्यासेज डेलिभरी यताउता गरेर त्यो अभियानमा लाग्नु भएको रहेछ र कृषि उत्पादनलाई कसरी चाहिँ बढीभन्दा बढी चाहिँ उत्पादन निकाल्न सकिन्छ त्यो सहकारीको माध्यमबाट भनेर लाग्नु भएको रहेछ हामी नेपालीहरूलाई उहाँहरूले के क्वेसन गर्नुभयो भनेदेखि हामीलाई सबैलाई थाहा छ नि चाइनाबाट स्याउ आउँछ यो स्याउ चाहिँ चाइनिज हो हामी चाइनाको स्याउ खान्छौँ तर तपाईँलाई म आजसम्मको कुरा सुनाउँछु उहाँहरूले के भन्नु भने कति हामीलाई स्याउ दिन सक्नुहुन्छ तपाईँहरू कति स्याउ हामीलाई दिनुहुन्छ ल भन्नु हामी जति स्याउ दिनुहुन्छ त्यति किन्छौँ
नेपालीसँग उहाँहरूले भन्नुभएको त्यो सहकारी मुभमेन्टको मान्छेहरूले उहाँहरूले चाहिँ यो कुरा बताउनु भएको कुराले मलाई एकदमै टच गरेको छ। अब हाम्रोमा त सेवा उत्पादन हुन्छ, अब यहाँ तपाईँको वान रोड वान बेल्ट को त अर्थात् वान बेल्ट वान रोड के छ त्यो त तपाईँको त त्यो त सुरु भएको छ, गभर्मेन्टले त्यो सुरु गरेको छ, बन्दैछ। यदि त्यो कम्प्लिट हुँदाखेरि त्यहाँ कुरा पनि चल्यो, हाम्रो नेपालीको तर्फबाट कुरा पनि गऱ्यो, त्यो भयो, यातायातको पनि ठिक छ। तर त्यो बेलासम्ममा हामीले चाइना पठाउनलाई उहाँहरूले मागेको क्वान्टिटीमा स्याउ उत्पादन गर्नलाई सक्ने कि नसक्ने। अब फेरि के हुन्छ भन्नु छ भने यो पब्लिकले जान्दैन है, पब्लिकले बुझ्दैन, यो चिज चाहिँ राज्यको काम हो। राज्य पनि हेर्नु त अहिले के छ, कति मान्छेहरू राज्यको चाहिँ सेवा सुविधा लिएर बस्नु भएको छ, होइन? स्थानीय सरकार छ, त्यहाँ सेवा सुविधा राज्यको लिनु भएको छ, अर्थात् जनताको लागि केही गर्छु भनेर त्यो ठाउँमा पाउनु भएको छ। प्रदेश सरकार छ, राज्यको सेवा सुविधा लिएर बस्नु भएको छ, उहाँहरूले चाहिँ यो चिजमा लाग्नु पर्यो के। अनि तपाईँको यो चाहिँ तपाईँको कृषि क्षेत्रमा त्यो लामो समयदेखि डक्टर लेखेर चाहिँ मन्त्रालयमा हेर्न गयो भनेदेखि डक्टर नलेखेको कहीँ भेटिन्न, तर रिजल्ट के दिनुहुन्छ उहाँहरूले? रिसर्च खोइ उहाँहरूको विभिन्न विवादमा चाहिँ डक्टर लेखेर चाहिँ राखेर उहाँ राज्यको पैसा मात्रै चाहिँ खर्च गर्नुहुन्छ कि केही चिज दिनुहुन्छ? उहाँहरूले यो काम गर्नुपर्छ के, उहाँहरूले यो सब उहाँहरूले चाहिँ युवाहरूलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूले चाहिँ उत्साहित गर्नुपर्छ, इनर्जाइज गर्नुपर्छ। अनि यो मुलुकका ब्याङ्करले, यो मुलुकका चाहिँ सहकारीहरूले ती युवाहरूलाई साथ दिनुपर्छ के। अनि युवाहरूले गर्छ नि त, यो बजार देखाइदिनुपर्छ। त्यो बिचरा युवालाई थाहा हुँदैन नि, थाहा हुँदैन नि बिचरा अहिले त्यो के गरिरहेछ, कसो आफ्नो त्यो जीविकोपार्जनमा लागेको छ, उसले त त्यो पत्तै पाउन पाएको छैन। यो चिज कतिलाई थाहा छ? म पो त्यहाँ जाने अवसर पाएँ, त्यो सुनेर आएँ कि चाइनामा हाम्रो स्याउ चाहिँ माग्छ, हाम्रो देशको स्याउ नै हामी त यहाँबाट लान्छौँ भनेर स्याउ मात्रै होइन, उनीहरूले आँप बनाएको छ, आँप चाहिँ हामी थाइल्यान्डबाट ल्याउँछौँ, आँप चाहिँ हामी के अरे अमेरिकाबाट युएस बाट चाहिँ हामी चाहिँ यसलाई ल्याइराखेको छौँ, पाइनएप्पल चाहिँ थाइल्यान्डबाट ल्याइराखेको छौँ हामी, यो पनि तपाईँहरू दिन सक्नुहुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो। हजुर, पक्कै पनि यो एउटा इकोनोमिक साइकल पुरा नहुन्जेलसम्म युवाहरू तपाईँले भनेको अनुसारले आत्तिने अवस्था पनि रहन्छ। आफूले उत्पादन गरेको विषयवस्तुहरूलाई बजारीकरण भयो भने जुन उत्साह मिल्छ, राधा देन तपाईँले त्यो अझ कम भ्यालुमा चाहिँ बेच्नु पऱ्यो भने उनीहरूको जुन उत्साह छ त्यो घटेर जान्छ। तपाईँले जुन हिसाबले आफ्नो एक्सपिरियन्स र यो सहकारीको विषयमा कुरा गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तमा तमाम युवाहरूलाई तपाईँ कसरी उत्प्रेरणा दिनुहुन्छ कि सहकारीबाट हाम्रो जस्तो विकासोन्मुख राष्ट्रले इजिली तपाईँको चाहिँ विकसित राष्ट्रमा परिवर्तन हुनसक्छ भनेर तपाईँ कसरी उत्प्रेरणा दिनुहुन्छ अन्तमा? मैले अघिदेखि हजुरलाई भने होइन, हामीले हेर्नुहोस् यो मुलुक चाहिँ नि अर्काले बनाइँदैन, हामीले बनाउने हो। म त अझै युवाहरूलाई त भन्छु कि म पनि क्षमता राख्छु नि, तपाईँको जापान कति सुन्दर छ, जापान गएर आएँ, म जापान फेरि बाहना गरेर के गरेर म गएर म बस्न सक्थेँ, कति आनन्दै आनन्द स्वर्ग हो हाम्रा लागि। तर मलाई यही मुलुक, मलाई यहीँ बस्नुपर्छ, यहीँ काच काच किचकिच गरिरहनुपर्छ, कहाँ सकेको केही गरेर रहनुपर्छ भने म उहाँहरूलाई बाहिर जाने के गर्ने कसो गर्ने सकेसम्म तपाईँहरू प्लानै नगर्नुहोस्, यहीँ बस्नुहोस्। राज्य पनि केही गर्न छटपटाएको, केही गर्न खोजेको, केही गर्छु भनेर लागेको छ, उसलाई पनि साथ सहयोग चाहिँ तपाईँहरू पनि दिनुहोस्। उत्पादनमा, कृषि उत्पादनमा कति धेरै लिस्टहरू हेर्नु, भारतबाट चाहिँ आयात गरेर हामीले चाहिँ खाइरहेको छौँ, अहिले पनि प्याजको अलिअलि हङ्गामा आइराखेको छ। प्याजको बारेमा चाहिँ म राज्यलाई पनि भन्छु, तपाईँहरू स्थानीय सरकारलाई भन्छु, म तपाईँ स्थानीय सरकारका प्रमुखहरू पठाउनुहोस् तपाईँको इन्डियाको चाहिँ महाराष्ट्रमा चाहिँ ठुलो ठुलो प्याज खेती हुन्छ, पठाउनुहोस् न भिजिट गर्न, त्यहाँको रिसर्च गर्न, अलिकति पैसा दिएर युवाहरूलाई टार्गेट गरेर, युवाहरूलाई चाहिँ भेला गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँको रिसर्च गर्न पठाउनुहोस्। दुई चार महिना पाँच महिना प्याजै मात्रै रिसर्च गरेर आउन दिनुहोस्, साइडमा सपोर्ट गर्नुहोस्, उत्पादन सुरु गर्नुहोस्। अनि प्याजको यत्रो लफडा हङ्गामा हुँदै हुँदैन, एक्जाम्पल दिएको मैले प्याजको, अरू धेरै कुरा छन्, यो त राज्यको मान्छेलाई थाहा छ नि, यहाँ के कुरा पुगिरहेको छैन, के चिज आइरहेछ, के चिज आइरहेको छैन। च्याउको च्याउ उत्पादनहरू भइरहेको छ यो मुलुकमा, हङ्गामा छ च्याउको, च्याउको च्याउ उत्पादनको कुरामा काठमाडौँको पेरी फेरीमा हेर्नुहोस् यति धेरै किसानहरू च्याउमा उत्पादन गरिराख्नु भएको छ। दुर्भाग्यको कुरो सुन्छु म, यी भारतबाट चाहिँ च्याउ आउने रे, यहाँ चाहिँ के हुने कसो हुने, अनि त्यो चाहिँ एकदम बिचमा पनि झमेला भइरहेको थियो। अब हेर्नुहोस् त राज्य यो कुरामा अलिकति व्यवस्थित गरिदिनुपर्छ नि, न इम्पोर्ट नगरिदिने नि, रोकिदिने उताको चाहिँ रोकिदिने, यहीँको किसान उत्पादकहरूलाई सपोर्ट गरिदिने, अरू त्यो भएपछि चाहिँ मार्केट पाउँछ नि त, मार्केट पाएपछि भयो नि त। अनि अब मूल्य बढी छ भने पनि किसानहरूलाई भन्नु पऱ्यो तपाईँ
तपाईको लागत यति हो या भन्दा तपाई मार्केटमा क्लियर गर्न सक्यो नि त राज्यले जिम्मा लिनु पर्यो के यति भन्दा माथि नजानुस् मूल्य ब्यालेन्स हुन्छ कहिले काही बिकेन बिक्री भएन किन्दिनु पर्छ राज्यले म त किन्दिनु पर्छ भन्छु किसानको राज्य केही पनि राज्य सकिदैन मर्दैन किनेर स्टकमा राख्दिने र जतिखेर फेब्रुअरी हुन्छ त्यतिखेर किसान उठ्न नसक्ने हुन्छ कति पुस्ता नउठ्ने होला तर राज्यलाई केही पनि हुँदैन राज्यले के कसो कसो गरेर हो ऋण त हामीलाई बोकाकै छ नि किसानले उत्पादन गरेको उत्पादन चाहिँ किन्दिएर एउटा सर्टेन मूल्यमा किन्दिएर बिकेन उसले बजार पाएन किन्दिएर चाहिँ तपाईँको त्यो राखिदियो भनेदेखि उसलाई सुरक्षित गरिदियो भने त उत्पादन कन्टिन्यू उसले उत्पादन पनि गरिरहन्छ नि त म यो पनि भन्छु उत्पादन हेर्नु खाद्यान्न उत्पादनमा सस्टेन जबसम्म हुँदैन सबसम्म समृद्धि भन्ने कुरा चाहिँ अलिक गाह्रै छ समृद्धि अलिक गाह्रै छ त्यस कारण समृद्धि ल्याउने कुरा एउटा खाद्यान्नको कुरा पनि हो अनि अर्को त म फेरि पनि भन्छु कृषि उत्पादन जब वृद्धि हुन्छ त्यसले उद्यमशीलता उद्योगहरू बढ्छ किन बढ्छ भनेदेखि यो चाहिँ र मेटेरियल चाहिँ सम्पूर्ण र मेटेरियल चाहिँ एग्रिकल्चर बेस्ड हुन्छ हेर्नुहोस् है सबै उत्पादन कृषिका सबै उत्पादनहरू चाहिँ उद्योगका लागि र मेटेरियल हुन् त्यो र मेटेरियलदेखि मान्छे कस्तो हुन्छ कोही उत्पादनमा लाग्ने हुन्छ कोही त्योभन्दा माथि उद्यमशीलता चाहिँ उद्योगै गर्ने प्रोडक्सनमा लाग्ने होइन अनि तपाईँको चाहिँ भेल्यु एड गर्ने मानसिकता बोकेको हुन्छ त्यही अध्ययन गरेर बसेको हुन्छ उसले त्यो चिजै देखेन भने भेल्यु एडको कन्सेप्ट बनाएर यहाँ कसरी बस्छ त होइन उत्पादन एक्जाम्पल मसरुमै मसरुम प्रडक्सन भएको देख्यो टमाटरै टमाटर चाहिँ तपाईँको चाहिँ प्रडक्सन भएको देख्यो स्याउ नै स्याउ प्रडक्सन भएको देख्यो भने प्रडक्सन हाई भएपछि रेट पनि कम हुन्छ अब के गर्छ भने अर्कोले प्लान गर्छ ओहो यहाँ चाहिँ टमाटरहरू एकदमै धेरै प्रडक्सन यसको चाहिँ म बाई प्रडक्टहरूको कन्सेप्ट बनाउँछु र यो खरिद गरेर म बाई प्रडक्टमा लाग्छु कति चिजहरू बाहिरबाट आउँछ हेर्नु त टमाटरको प्रडक्ट आइटमहरू आउँछ नि त होइन मसरुमको आइटमहरू पनि आइरहेछ नि यहाँको स्टार होटलहरू पनि हेर्नु न कुन कुन चाहिँ तपाईँको चाहिँ के अरे खाइरहेछ पर्यटन वर्ष 2020 मनाउने भनिरहेको थियो पर्यटक आउँदा के भनेर थियो हामी मलाई त लाग्यो सबै उहाँहरू आउने उतैको खाने हाम्रो देश फोहोर बनाएर जाने मात्रै हाम्रो उत्पादन थिएन नि हाम्रो उत्पादन खाइदिनु भएको खाने परि या हाम्रो उत्पादन बनाउन सक्यो भने उहाँहरूले नै खाइदिने र उहाँहरूले यहाँ उहाँबाट ल्याएको पैसा हामीलाई छोडेन न हाम्रो समृद्धि चाहिँ हुने हो कि होइन भन्नु त हो नि होइन त्यस कारण त्यो चिज पनि हामीले मिलाउने गर्छ अर्को तपाईँको टुरी के अरे उसको धार्मिक पर्यटकको कुरा गर्छु हाम्रो प्रधानमन्त्रीज्यूले भर्खरै यो कोभिडको महामारीको बेलामा चाहिँ मन्दिर बनाउने चाहिँ घोषणा गर्नुभयो निर्देशन दिनुभयो म त क्लियर भन्छु यो यहाँ मन्दिर बनाएर के गर्ने भारतीयहरू आउनुहुन्छ आउने भारतीयहरू प्रायः जस्तो हिन्दूको उसमा उहाँहरू आउँदाखेरि खानेकुरा वहीँबाट बोकेर ल्याएर यहाँ खाएर फोहोर गरेर मात्रै जाने हो उहाँहरूलाई एटलिस्ट खानेकुरा बोर्डरमा ब्यान यता छिरिसकेपछि उहाँलाई यहाँ चाहिँ तपाईँको बस्ने रहने इन्भाइरोमेन्टै छ नि यहाँनिर तपाईँको हामी पसलै पछि रक्सी पसलै पछि माछा मासु अब त्यहाँको तपाईँको एकदम कट्टर छ इन्डियनहरू यहाँ यसरी आउने भनेको माछा मासु मेक्सिमम खाँदैन जहाँ रक्सीहरू त उसले देख्नुहुन्न त्यसलाई व्यवस्थित इन्डियामा कति व्यवस्थित गरिसक्यो व्यवस्थित हाम्रो चाहिँ जहीँ तहीँ पाउने भनेको र अहिले गाउँमा म बसेँ 6-7 महिना बसेँ गाउँमा धरि हेरेँ जहीँ तहीँ रक्सी पाएछ किराना पसलमा दिएछ एउटा चिया पसलमा छुचुक्क रक्सी पनि पाएर यति धेरै मान्छेहरू चाहिँ युवाहरू धरि यति धेरै बिग्रिएछ त्यसमा यो चिज पनि चाहिँ तपाईँको राज्यले चाहिँ रोक्नु पऱ्यो अनि समृद्धि सम्भव छ कि अनि त्यो रक्सी खाएर तपाईँको चाहिँ जहाँ पनि एभाइलेबल छ फ्रस्ट्रेटै फ्रस्ट्रेट छ काहीँ केही गर्न खोजिने पाउँदैन उत्साहित कसैले पनि गर्दैन बाटो कसैले देखाउँदै देखाउँदैन बाटो पनि देखाइदिनुपर्छ के बाटो पनि देखाउनु बाटो देखाउने माध्यम एउटा चाहिँ तपाईँले अघिदेखि सहकारी भन्नुभयो सहकारी हो म सम्पूर्ण देशभरिका सहकारीका म तपाईँको चाहिँ प्रारम्भिक संस्थाका लिडरहरूलाई म अनुरोध गर्छु तपाईँहरू सहकारी पढ्नुहोस् तपाईँ त्यो गाउँको त्यो सहकारीको अध्यक्ष साधारण सभाको अध्यक्षता गर्ने बैठकमा अध्यक्ष भएर बस्ने अध्यक्ष नाम लेख्ने मात्रै होइन तपाईँको दायित्व चाहिँ त्यो गाउँमा तपाईँको एरियामा तपाईँको क्षेत्रमा कोही मान्छे कोही मान्छे गरिब भइरहेछ कोही मान्छे चाहिँ तपाईँको अवसर खोजिरहेछ चाहिँ तर उसलाई कतै ह्यान्ड गर्ने अलिकति उसलाई चाहिँ अलिकति हात दिएर चाहिँ पुल गर्ने चाहिँ त्यो ठाउँ पाएको छैन भनेदेखि उसलाई चाहिँ त्यो चाहिँ वातावरण दिनुहोस् भनेर म अनुरोध गर्छु र यो सहकारीले चाहिँ राज्यले पनि गरेका छन् त 3 खम्बे अर्थनीति ल्यायो होइन आदरणीय चाहिँ हाम्रो भरतमन अधिकारी अर्थमन्त्री रहनु भएको बेलामा सहकारी मुभमेन्टका धेरै चाहिँ नेताहरूले चाहिँ उहाँहरूलाई अनुरोध गर्दाखेरि उहाँले चाहिँ खुलस्त ढङ्गले चाहिँ यो चेयरलाई चाहिँ राज्यको चाहिँ 3 खम्बे अर्थनीतिमा लगेर राखिदिनु भएको छ एउटा सहकारी मुभमेन्टको लागि इज्जत पनि हो कि इज्जत हो अहिले भर्खर पनि एउटा इस्यु आइरहेको थियो तपाईँको चाहिँ
ब्याङ्कहरूबाट चाहिँ असर भयो तपाईँको यो ब्याचको केही कारणले भन्ने कुराहरू चाहिँ अहिले मुभमेन्टमा चलिरहेछ, यो पनि गर्नुहुन्न? ब्याङ्करलाई चाहिँ एउटा उसमा राख्नुपर्छ, सहकारी मुभमेन्टलाई चाहिँ अलिकति माया गर्नुपर्छ, तर सहकारीमा अघि तपाईँले भन्नुभएको थियो विकृति रहित सहकारीमा चाहिँ सहकारीका सञ्चालकहरू सहकारीका सदस्यहरूले सहकारीलाई विकृति रहित बनाउनुपर्छ, सहकारीको सिद्धान्त मूल्य मान्यता अनुसार चाहिँ लानलाई चाहिँ सबैले, मैले अघिदेखि भन्छु सबैको भूमिका, सबैले भूमिका खेल्नुपर्छ र राज्यले पनि त्यही अनुसारको सहयोग गरेर यसलाई अगाडि बढाउनुपर्छ। युवाहरूको सहभागिता सहकारीमा हुँदै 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 जानुपर्छ र त्यो सहकारीको स्रोत साधन प्रविधि सहकारीको सिस्टमलाई प्रयोग गरेर अगाडि बढ्ने, उद्यमशीलता विकास गर्ने, रोजगारीहरू सिर्जना गर्ने, आफू पनि त्यो 2-4 पैसा कमाउने, अरूलाई पनि कमाउने वातावरण बनाइदिने, आफ्ना छोराछोरी सर समाजका मान्छेलाई हाँसी खुसी राख्ने, विदेश जाने बाहिर जाने भन्ने कुरा मन मस्तिष्कबाट हटाउने, राज्यका मान्छेले चाहिँ यहाँ चाहिँ त्यो खालको काम गर्न खोज्ने मान्छेहरूलाई वातावरण दिने, उहाँहरूले हामी यी नेपालीलाई मात्रै कसलाई दिने, कसलाई दिने घमण्ड गर्नुहुन्छ? हामी पढेर आएको, हामी त्यसै आएको, हामी लोकसेवा भिडेर आएको, धेरैजना जान सक्छ लोकसेवा भिडेर, म पनि जान सक्थेँ तर मलाई मन पर्दैन, त्यहाँ गइसकेपछि मैले त बुझेको चाहिँ कस्तो परिवेश छ, यहाँको तपाईँको चाहिँ प्रशासनिक कन्डिसन चाहिँ नेपालको कस्तो छ भन्ने कुरा बुझेछु, म त्यसमा गर्नुपर्छ, होइन भने म फ्रस्ट्रेट हुन्छु। प्रेम सञ्जेल पनि एकाअर्को देखिन्छ, कसैले प्रेम सञ्जेललाई बौला भनेको, तर उहाँभित्र केही न केही कुरा त छ नि त प्रेम सञ्जेलको भित्र, प्रेम सञ्जेलको स्टाइलमा त पुग्नुपर्ने त छैन, पुग्नु त भएको छैन, त्यस कारण सबैले सघाउँ, सबैको साझा हिसाबले सबै क्षेत्रमा आफू ठिक भएर आफूले अर्कालाई सहयोगी भाव राखेर सहकारीले पनि त्यही भन्छ सहयोग गरौँ, साथ साथमा हिँडौँ, अनि त्यसरी चाहिँ समग्र रूपमा एउटा समूह समूह संस्था संस्था अगाडि बढौँ, टोल टोला अगाडि बढौँ, अनि मुलुक चाहिँ समृद्ध हुन्छ, मुलुक अगाडि बढ्छ भनेको छ। म चाहिँ यही कुरामा अझै पनि जोड दिन्छु। अब हजुर पक्कै पनि यहाँले विशेष गरी यो सहकारी क्षेत्र र यसले परिवर्तन ल्याउन सक्ने विषयमा प्रकाश पारिदिनु भयो, यसबाट टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण युवाहरू र जो भोलिको दिनमा एउटा उद्यमी बनेर निस्किन चाहनुहुन्छ उहाँहरूलाई धेरैभन्दा धेरै यसले ज्ञान दिएको छ र यो ज्ञानलाई तपाईँहरूले आफ्नो जीवनमा सिपको रूपमा परिवर्तन गर्नुहुन्छ भन्ने विश्वास हामीले राखेका छौँ। यी विविध विषयवस्तुहरूको बारेमा यहाँले जानकारी गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। जुपिटर मिडिया प्रेजेन्ट्स अवसर टेलिकास्टिङ ग्लोबल अपर्च्युनिटिज।